सबैलाई जय मसी परमेश्वरलाई महिमा होस्। फेरि पनि आजको यो विश्राम दिनको सेवामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। साथसाथै हाम्रो यो नेहेमियाको पुस्तकबाट यरुसलेमको 10 फाटकहरूको सिरिज हाम्रो चलिरहेको छ र तपाईँलाई धेरै धेरै धन्यवाद। जतिजनाले भ्यू गरिरहनु भएको छ, सुनिरहनु भएको छ, मलाई विश्वास छ परमेश्वरले तपाईँलाई आशिष गरिरहनु भएको छ। अब आज अन्तिम 3 गेटहरू हामी हेर्नेछौँ। योभन्दा अगाडि हामीले अरू 7 गेटहरू हेरिसक्यौँ अनि अरू यो 3 गेटको विषयमा आज हामी सक्नेछौँ अनि आजको हाम्रो यो सिरिज यहीँनिर अन्त हुनेछ र निश्चय पनि मलाई आशा छ परमेश्वरले तपाईँलाई यो सिरिजद्वारा परमेश्वरको नजिक आउन र परमेश्वरबाट तपाईँले आशिष पाउन सकौँ। हामी छोटो प्रार्थनाको साथ हाम्रो यो सिरिजलाई अगाडि बढाउनेछौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई हाम्रो हृदयबाट फेरि पनि धन्यवाद चढाउँछौँ। तपाईँको वचन सत्य अनि अनन्त छ अनि परमेश्वर तपाईँले हामीलाई यो वचन हाम्रो जीवनको मार्गदर्शनको लागि अनि कसरी यो संसारमा हुँदा अनन्तलाई ध्यानमा राखेर अगाडि आफ्नो जीवनलाई सञ्चालन गर्नुपर्ने ती सबै कुरा गर्नका लागि तपाईँले हामीलाई पठाउनु भएको वचन अनि पवित्र आत्माको अभिषेक अनि यो समयको लागि धन्यवाद चढाउँछौँ। र विशेष गरी पवित्र आत्मा परमेश्वर तपाईँ आउनुहोस्, हामी कहाँ अभिषेक गर्नुहोस् र आज सुन्ने सुनाउने हामी जतिजना छौँ सबैलाई आशिष गरिदिनुहोस् र परमेश्वरको नजिक पुग्नमा हामी प्रत्येकलाई यो दिनहरूमा सहायता गरिदिनुहोस्। धन्यवाद छ सबै महिमा तपाईँलाई येशु प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई फेरि पनि महिमा होस् अनि विशेष यो दिनहरू जसरी यो महामारी चलि नै रहेको छ, अझै झन् बेसी वृद्धि भएर चारैतिर गइरहेको अवस्था छ। हामीलाई सुनिरहन्छौँ दिन दैनिक लडाइँ, विभिन्न आर्थिक मन्दीहरूको कुराहरू, अवस्थाहरू झन् संसारमै जुन तरिकाले अहिले अवस्था आएको छ, तर पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले हामीलाई जो अहिलेसम्म एकदमै आफ्नो अनुग्रहमा सुरक्षा साथ हामीलाई राखिदिनु भएको छ, हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। अनि हाम्रो हृदयमा सबैभन्दा बडो आनन्द तब हुन्छ जब हामी जस्तो सुकै अवस्था किन नहोस् परमेश्वरको वचनले भन्दछ धार्मिक जनहरू विश्वासद्वारा बाँच्दछ। हाम्रो कामले होइन, हाम्रो कर्मले होइन, तर परमेश्वरमा विश्वास गरेर है, हाम्रो दृष्टिले होइन तर विश्वासमा हामी बाँच्छौँ अनि परमेश्वर सबै कुरा परमेश्वरको नियन्त्रणभित्र कन्ट्रोलभित्र छ र जब उहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो विरुद्ध कोही पनि हुन सक्दैन। हामी प्रभुलाई यसै कारणले गर्दा धन्यवाद चढाउँछौँ र यो दिनहरूमा हामीले घरिघरि यो सुन्दै आएका छौँ परमेश्वरको काम या परमेश्वरको सेवाकाई जुन परमेश्वरबाट सुरु भएको छ मानिसलाई बचाउने, उद्धार गर्ने, अन्तिममा गएर पृथ्वीलाई पनि एकदमै नयाँ बनाउने, स्वर्ग जस्तै बनाउने उहाँको जुन इच्छा छ र मानिसलाई पनि बिना पापको बनाएर चाहिँ उहाँसँग सधैँ सङ्गति गर्ने, बातचित गर्ने अनि त्यस्तो जुन महिमित उहाँको दर्शन इच्छा जुन परमेश्वरले आफ्नो वचनद्वारा जाहिर गर्नुभएको छ अनि जुन मिसन उहाँले सुरु गर्नुभएको छ अनि त्यो कुराहरू अगाडि बढाउँदाखेरि अब हामी सबैलाई पनि परमेश्वरले उहाँको राज्यभित्र उहाँले उहाँसँग सहकर्मी भएर अगाडि बढेर यो संसारमा हुँदाखेरि काम गर्नको लागि उहाँले हामीलाई बोलाउनुहुन्छ। अनि यसको मतलब यो होइन कि हामी एकदमै सिद्ध भएर मात्र परमेश्वरको काम गर्न सक्छौँ भन्ने होइन, हामी असिद्ध भए तापनि तर त उहाँले आफ्नो वचन द्वारा हामीलाई गाइडलाइन्स अनि जुन मैले यो वचन चाहिँ हाम्रो लागि एउटा जिपिएस जस्तो अनि आफूलाई नाप्ने मेजरिङ रड जस्तो पनि हो अनि मार्गदर्शन दिने हाम्रो लागि ज्योति पनि हो र त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो सबै कुराहरू उहाँले सिकाउनु भएको छ र उहाँसँगको सहकर्मी भएर सेवाकै गर्नुपर्दा उहाँले जुन देखाउनु भएको ढाँचा उहाँको वचनको आधारमा जुन कुराहरू राखिदिएको छ त्यो आधारमा गऱ्यो भने हाम्रो जीवन फलवन्त जयवन्त हुन्छ अनि परमेश्वरलाई निश्चय पनि हामी महिमा दिन सक्छौँ। अनि विशेष गरी
जब एउटा व्यक्ति परमेश्वरमा उद्धार पाएर उहाँ हाम्रो मूल जुन गेट हुनुहुन्छ त्यो गेटबाट हामी छिरेर जब हामीले उद्धार पाउँछौँ अनि उद्धार पाइसकेर हामी सबैजना उद्धार पाएकाहरूलाई परमेश्वरको राज्यभित्र सुसमाचार सुनाउने आत्मा जित्नका लागि हामीलाई मानिसहरूको जालनी हुनका लागि उहाँले बोलाउनु भएको छ र त्यसै कारणले गर्दा पहिलो गेट हामीलाई थाहा छ भेरा गेट जो उहाँ ख्रिस्ट येशु मार्फत हामीले उद्धार पाएर त्यो गेट मार्फत हामी छिरेका छौँ प्रभु हाम्रो गेट हुनुभयो त्यहाँदेखि हामी सबैलाई माछा गेटमा पुर्याउँदाखेरि सबैजना आफ्नो जीवन गवाइदिएर प्रभुमा एकदमै मुक्तिको उमङ्ग साथ अनन्त जीवन प्राप्त गरेको आनन्द र खुसियालीमा अरूलाई गवाई दिने आफ्नो जीवन पनि एउटा गवाईको जीवन जिउने र हामीले आफ्नो छरछिमेकी आफ्नो इमिडिएट साथीभाइ आफन्त प्रत्येकहरूको बिचमा एउटा गवाई बनेर प्रभुको राज्यको कुरा गर्नुपर्ने सुसमाचार गर्नुपर्ने उहाँले हामीलाई त्यो दोस्रो गेट मार्फत हामीलाई सिकाउँदै हुनुहुन्छ त्यहाँदेखि तेस्रो हामीलाई थाहा छ तेस्रो गेटमा उहाँले हामीलाई के भन्दै हुनुहुन्छ भने अब जब माछा गेट भइसकेपछि त्यो त्यहाँदेखि उहाँले हामीलाई पुरानो गेट या ओल्ड गेट जुन चाहिँ हाम्रो पुरानो सबै कुराहरू पुरानो जति पनि जगहरू सबै ढालेर अनि नयाँ जग निर्माण गरेर परमेश्वरमा दरिलो भएर आफूलाई तयार गर्ने कुराहरू त्यहाँनिर देखाउँदछ भने चौथोमा बेसी गेट या भ्याली गेट जुन चाहिँ हामी विभिन्न किसिमको त्यो जब आफू तयार भएर अब प्रभुको लागि उहाँको राज्यको लागि उभिन थाल्छौँ अनि विभिन्न किसिमको जाँचहरू भएर कठिनाइ कोही बेला सजिलो कोही बेला गाह्रो कोही बेला अप डाउन विभिन्न यस्तो अवस्था हुँदै आफू खारिँदै बनिँदै जाने एउटा अवस्था उहाँले हामीलाई देखाउँदछ अनि जब त्यहाँदेखि पाँचौँ गेटमा चाहिँ उहाँले के भनेको छ भन्दाखेरि फोहोर ढोका भनेको छ त्यसको अर्थ चाहिँ के हो भन्दा जब हामी खारिँदै गर्दाखेरि है हाम्रो जीवनमा कतिपय यस्तो कुराहरू पनि हामी आफैले थाहा पाउन थाल्छौँ जो चाहिँ परमेश्वरबाट होइन हामीभित्र कतिवटा फोहोरहरू हुनसक्छ हाम्रो सोचमा हाम्रो विचारमा बाउबाजेदेखि बगेर आएको विभिन्न कुराहरू हुनसक्छ बन्धनहरू यो सबै कुरा त्यो फोहोर गेटबाट बाहिर निकाल्ने सफा हुने कुराहरू देखाउनुहुन्छ भने त्यहाँदेखि उता चाहिँ छेठौँ गेट चाहिँ फोरा गेट या फाउन्टेन गेट जानेर हामीलाई अब प्रभुको राज्यमा सहकर्मी भएर काम गर्नुपर्दा माथिबाटको अभिषेक पवित्र आत्मा परमेश्वरको अभिषेक हामीलाई एकदमै खाँचो पर्ने अनि पवित्र आत्माको अभिषेक भइकन परमेश्वर पवित्र आत्मामा भएको नौवटा दान वरदानहरूले भरेर प्रभुको राज्यको कामको लागि सुसज्जित हुँदै तयार हुनुपर्ने कुराहरू देखाउँदछ त्यहाँदेखि सातौँ गेटमा चाहिँ अब के बताउँदछ भन्दाखेरि पानी गेट जुन चाहिँ परमेश्वरको वचन अनि अब पवित्र आत्मा परमेश्वरले भरिसकेपछि हामी भित्र अब चाहिँ अरू पवित्र आत्मा परमेश्वर चाहिँ जहिले पनि हामीलाई परमेश्वरको वचनद्वारा मार्गदर्शन गर्नुहुन्छ वचनद्वारा उहाँले बोल्नुहुन्छ त्यसले गर्दा एकदमै एउटा मान्छे दरिलो हुनका लागि एकदमै अब चाहिँ प्रभुको राज्यमा काम गर्न लायक हुनका लागि हामी के हुनु पर्यो परमेश्वरको वचन एकदमै अध्ययन गर्ने परमेश्वरको वचनको एकदमै नजिक रहनुपर्ने अवस्था देखाउँदछ अब त्यहाँदेखि उता चाहिँ अब आठौँ गेट आठ नौ दस तिनवटा गेट चाहिँ एकदमै नजिक नजिक छ अनि यो आठौँ गेट चाहिँ घोडा गेट भनेको छ या अश्व गेट भनेको छ है यहाँनिर म तपाईँलाई तिन अध्यायको अठाइसमा होला नेहेमिया तिनको अठाइसमा अश्व ढोकाको मास्तिर पुजारीहरूले आफ्नो घरको सामु मर्मत गरे है तिनीहरूको छेउमा इमेरका छोरा साधुकले आफ्नो घरको सामु मर्मत गरे है तिनको छेउमा पूर्व मतलब यहाँसम्म मर्मत गरे यो हामीले 28 र 29 हेरिरहेका थियौँ है यहाँनिर चाहिँ के छ भन्दाखेरि अब घोडा गेट या अश्व गेट भनेको छ यो गेटहरू चाहिँ त्यो गेटहरू जहाँनिर राजाले चाहिँ आफ्नो यो त्यो गेटदेखि उतापट्टि चाहिँ राजा घोडाहरू राख्ने ठाउँ है जहाँनिर चाहिँ यरुसलेमभित्र मान्छेहरू आउँदाखेरि चाहिँ घोडामा चढेर आउनुपर्दा यो गेटबाट भित्र बाहिर गर्ने अनि सेनाहरू पनि इभन स्पेसली राजा दाउदले आफ्नो सेनाहरूको लागि घोडाहरू राख्दाखेरि त्यो ठाउँमा राखेर त्यहाँबाट चाहिँ चलन गर्ने त्यो गेटबाट चाहिँ त्यो सेनाहरूको घोडाहरूमा चढेर त्यहाँदेखि भित्र बाहिर गर्ने पुरानो त्यो खालको त्यो गेट तिनीहरूले निर्माण गरेको थियो तर अहिले गएर अब हामीलाई
जब यो घोडा गेटको विषयमा हामी हेर्छौँ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले यो प्रकाशित वाक्य 19:11 प्रकाशको 19:11 हामीले यहाँनिर यसरी पढ्न पाउँछौँ। म तपाईँलाई पढेर सुनाउनेछु। प्रकाशित वाक्य 19:11 मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कलन हुने धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुनेछ। है यहाँनिर चाहिँ सेतो घोडामा प्रभु येशूको विषयमा वर्णन गरेको छ। जब उहाँ आउनुहुँदा दोस्रो आगमनमा उहाँ कसरी सेतो घोडामा सवार भएर है आइरहेको कुराहरू त्यहाँनिर बताएको छ। र यहाँ घोडाको जब हामी कुरा गर्छौँ, घोडाले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा युद्ध है लडाइँ लड्ने, किनभने घोडा एकदमै शक्तिशाली प्लस दौडिनुमा छिटो अनि युद्धमा धेरै प्रयोग हुने जनावरहरूमध्येमा घोडालाई चाहिँ प्रयोग गर्ने गर्दछ है। अनि त्यसले गर्दाखेरि पुरानो दिनहरूमा घोडामा मान्छेले युद्ध गर्दथ्यो अनि ख्रिस्टलाई पनि सेतो घोडामा चढेर आएको हामीले देखेको कुराहरू त्यहाँनिर दर्शन यहुन्नाले देखेको कुराहरू त्यहाँनिर बताएको छ। र यो चाहिँ घोडा अब हामीलाई जहिले पनि आफूलाई ख्रिस्टको राज्यभित्र सेवा गर्नुपर्दा आफूलाई केवल एउटा हामी प्रवचन बोल्छौँ, परमेश्वरको वचनहरू हामी प्रचार गर्छौँ, तर केवल एउटा प्रचारकको रूपमा मात्र आफूलाई नहेरेर, केवल एउटा पुजारीको हिसाबले मात्र नहेरेर आफूलाई एउटा सेनाको रूपमा या सिपाहीको रूपमा पनि हेर्न सक्नुपर्दछ है। अनि सिपाहीको रूपमा अब आउनु पर्दाखेरि चाहिँ यहाँसम्म आउँदा एउटा सिपाही जसले परमेश्वरको राज्यभित्र हामी अब लडाइँ गर्नका लागि शत्रुहरूको विरुद्ध शत्रुहरूको छाउनी सबै परास्त गरेर हाम्रो मान्छेहरू जसलाई दुष्टले बन्धनमा पारे बाँधेर राखेको छ तिनीहरूलाई छुराएर निकाल्नका लागि आफूलाई एउटा तयारी गरिएको एकदमै ट्रेनिङ भएको एकदमै है सिपाहीको रूपमा आफूलाई तयार गरेर परमेश्वरको राज्यमा आफूलाई सुम्पिनुपर्ने आवश्यक देखाउँदछ। यहाँनिर के छ भन्दाखेरि अब यो सबै गेटहरू भएर हामी है खारेर पवित्र आत्माले भरेर वचनले पुरा अब हामी अध्ययन गरेर वचनमा भरे अगाडि बढेपछि अनि हामी घोडा जस्तो अब एउटा लड्ने सिपाही जस्तो हामी हुन सक्छौँ। अनि त्यसले गर्दा यदि हामी आफै तयार छैन अनि घाइते छ भने निश्चय पनि हामी लडाइँमा जित्न सक्दैनौँ। अनि जुन देशको सिपाही चाहिँ सबैभन्दा निपुण ट्रेनिङ तिनीहरूले पाएको हुन्छ, तालिम पाएको हुन्छ, त्यो सिपाहीहरू सबैभन्दा त्यसले मतलब लडाइँ एकदमै सजिलो तरिकाले जित्ने सम्भावना हुन्छ। त्यसरी नै हामी प्रभुको राज्यलाई बढाउनका लागि, किनभने हामी सबैलाई थाहा छ दुईवटा राज्य छ, अन्तिममा सबै कुरा स्रोत दुईवटाबाट छ। यहाँनिर हामी विभिन्न जाति मानिस भाषा देश राष्ट्र भन्ने गर्छौँ, तर पक्का हामीले खोजेर गयो भने चाहिँ सुरुदेखि नै हेर्दै गयो भने चाहिँ अब हाम्रो बाउको बाउ बाउको बाउ बाउको बाउ हेर्दै हेर्दै गयो भने त अन्तिममा गएर हामी त्यो अदनको बगैँचामा पुग्छौँ अनि आदम र हावा भेटाउँछौँ अनि त्यहाँदेखि उता आदमदेखि उता आयो भने परमेश्वरले जसले त्यो सबै कुरा सृष्टि गर्नुभयो। त्यस कारण त हामी सबैजना आज सायद जातले राष्ट्रले रङ रूपले भाषाले संस्कार कल्चरले जति नै डिभाइड भएको छ यो सबै कुरा वास्तवमा परमेश्वरको योजनाभित्र थिएन। यो मान्छेले अनाज्ञाकारी भएको कारणले गर्दा कतिचोटि त्यसको परिणामको स्वरूप अनि दुष्टले यो बाटोबाट एकदमै बिचमा फुट ल्याएर जात जातको नाममा देश देशको बिचमा लडाइँ लडाएर अनि ऊ चाहिँ पछाडि बसेर तमासा हेरेर उसले एकदमै रमाउने ऊ खुसी हुने अनि तर हामी मानिसलाई चाहिँ आफै बिचमा लडाइँ गराएर आफै बिचमा दुश्मनी ल्याएर अन्तिममा विजय दुष्टले दुइटै मानिसलाई पनि लडाउने खतम गर्ने नरकमा लाने साथसाथै उसले वा उसले त्यो सबै परमेश्वरको विरुद्धमा यसरी लडाइँहरू उसले यो तरिकाले जितिरहेको हामी देख्छौँ। तर यहाँ वास्तवमा यो दुईवटा कुरा छ है, सबै कुरा वास्तवमा परमेश्वरले यो दुईवटा सबै सुरुदेखि नै परमेश्वरले दुईवटाबाटै सुरु गर्नुभयो, आदम र हावाबाट स्त्री र पुरुषबाट सुरु गर्नुभयो अनि परमेश्वरले दुईवटा फेरि असल र खराबको कुरा पनि उहाँले गर्नुभयो, असल र खराबको फलको विषयमा उहाँले कुरा गर्नुभयो। पछि गएर मोसाले यो कुराहरू फेरि इजरायलीलाई भने जीवन र मृत्युको कुरा गर्नुभयो, प्रभु येशूले साँगुरो र फराकिलो बाटोको कुरा गर्नुभयो, अन्तिममा गएर हामीलाई थाहा छ
कि यो दुईटामा एउटा कि त परमेश्वरको राज्यबाट छ कि त अन्धकारको राज्यबाट छ त हामी बीचमा कहीँ पनि हुन सक्दैन म चाहिँ यता परमेश्वरको राज्यको पनि होइन र अन्धकारको राज्यको पनि होइन भनेर न्युट्रल हुँ भनेर म निर्दलीय या बीचमा त्यस्तो म हुन सक्दैन त्यसले गर्दाखेरि हामी के त परमेश्वरको राज्यबाट लडिरहेका हुन्छौँ के त अन्धकारको शक्तिप्रतिबाट हामी अन्धकारको हतियार बनिरहेका हुन्छौँ त्यसले गर्दा आज हामी आफैलाई एकदमै निश्चयता गर्नुपर्छ कि म चाहिँ परमेश्वरको राज्यको एउटा सेना हुँ सिपाही हुँ भनेर अनि आफूलाई एकदमै तयार गरेर जब प्रभुले हामीलाई रिक्रुट गर्दाखेरि हामी त्यो भित्र भर्ना हुन सकौँ र आफूलाई एकदमै सेनाको रूपमा अगाडि बढाउन सक्नुपर्छ अनि साथसाथै सेना भएपछि तपाईँ र मलाई हामीलाई एउटा मानिलिने एउटा सिपाहीको रूपमा हामी भर्ना भयो रिक्रुट भयो अनि रिटायर पनि सिपाहीमा भयो भने दुःख लाग्दो हुन्छ त्यसले गर्दाखेरि हाम्रो कमसेकम पदोन्नति हुनु पऱ्यो है हाम्रो इम्प्रुभमेन्ट हुनु पऱ्यो हाम्रो त्यो क्षेत्रमा हामी आफूलाई एकदम तयार गर्दै बढ्दै हाम्रो जिम्मेवार हाम्रो सबै क्षेत्रहरू काम गर्ने सबै कुराहरू बढ्दै जानु पऱ्यो यो हर्स गेटले चाहिँ के देखाउँछ भन्दा आफूलाई एउटा सिपाहीको रूपमा परमेश्वरको राज्यमा तयार गरेर परमेश्वरको कामको लागि आफू त्यसरी तयार हुनुपर्ने कुराहरू नितान्त त्यो आवश्यकताहरू देखाउँदछ त्यसले गर्दाखेरि जब प्रभु येशू ख्रीष्ट यरुसलेममा जानुहुँदाखेरि उहाँ घोडामा चढेर जानुभएन उहाँ गधामा जानुभयो अनि यदि घोडामा चाहिँ उहाँ जानुभएको भए के हुन्थ्यो भन्दाखेरि त्यसको अर्थ बेग्लै निक्लिन्थ्यो किन भन्दा त्यो दिनहरूमा जब एउटा राजाले अर्को राजाकामा आफ्नो दूतहरू कुनै सन्देश दिएर पठाउँदाखेरि यदि ती दूतहरू चाहिँ घोडामा चढेर आएको देख्यो भने चाहिँ अर्को राजाले बुझिहाल्नु पर्थ्यो कि अब चाहिँ लडाइँको है सन्देश लिएर आएको छ यो चाहिँ लडाइँ लड्ने अब त्यो दूत जुन पठाएको छ उसले त्यो खबर लिएर पठाएको हुन्छ लड्नका लागि लडाइँको आह्वान गर्नका लागि खबर पठाएको हुन्छ है अनि त्यसले गर्दाखेरि मान्छेले बुझिहाल्थ्यो कि घोडामा आएको बित्तिकै चाहिँ लडाइँको लागि हो लड्न आएको हो भनेर तर अब गधामा आउनु भनेको चाहिँ के हो भन्दाखेरि गधामा आउनु भनेको चाहिँ म लड्नु आएको होइन म मेलमिलाप गराउन आएको म शान्ति कायम गर्न आएको भनेर देखाउँदछ है र एउटा राजाले अर्को राजाकोमा आफ्नो दूत चाहिँ समाचार लिएर जाने दूतलाई चाहिँ गधामा चढेर पठाए बित्तिकै अर्को राजाले बुझिहाल्थ्यो कि यो चाहिँ शान्तिको कुरा लिएर आएको छ मित्रताको कुरा लिएर आएको छ भने हामी बुझ्न सक्छौँ अनि ख्रीष्ट येशू पनि जब यरुसलेममा प्रवेश हुँदा गधामा चढ्नु चढेर आउनु भनेको चाहिँ उहाँले यो भन्नु आएको कि यो पालि चाहिँ म संसारलाई इन्साफ गर्नको लागि होइन संसारसँग लड्नको लागि आएको होइन यहाँको मानिसहरूको विरुद्धमा तर म शान्ति पिता र पापी जो पापले ग्रस्त भएको मान्छेहरू जसकोमा कुनै अब आशा छैन तिनीहरूलाई परमेश्वर बुवासँग मिलाउनका लागि म आएको हुँ भनेर उहाँले यो सन्देश दिइरहनु भएको थियो त्यसले गर्दा उहाँ गधामा चढेर यरुसलेम प्रवेश गर्नुभएको थियो सो यहाँनिर अब घोडामा हामी सबैजना एकदमै आफूलाई सेनाको रूपमा आफूलाई देख्नुपर्छ किन भन्दाखेरि जब एउटा मान्छेले ख्रीष्टलाई विश्वास गर्छ जब हामीले प्रभुलाई विश्वास गरिसकेपछि अनि हामी सबैजना वास्तवमा अब जब अगाडि बढ्दै जान्छौँ जिम्मेवार जवाबदेही हुँदै जान्छ हामी एउटा आत्मिक युद्धमा हामी सबैजना हुन्छ त्यो युद्ध जुन हामीले सायद हाम्रो आँखाले देखिरहेको हुँदैनौँ तर हाम्रो जीवनमा एउटा स्पिरिचुअल वारफेयर आत्मिकी सङ्ग्राममा हामी प्रवेश गरिसकेका हुन्छौँ अनि त्यसले गर्दा कतिचोटि हाम्रो जीवनमा धेरै उत्तर चढाव आउने धेरै गाह्रो परिस्थितिहरू पनि हामीले सामना गर्नु परिरहेको हुन्छ त्यसले गर्दा आफूलाई सुसज्जित परेर एकदमै तयार भएर वचन पवित्र आत्माको अभिषेकमा वचन अध्ययन गर्दै परमेश्वरसँग नियमित समय बिताएर प्रार्थनाको जीवन साथ हामीले एकदमै रहनुपर्छ यहाँनिर इफिसी छ अध्यायको यहाँनिर दसदेखि म पढ्छु अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ दियाबुलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन तर प्रधानताको विरुद्ध शक्तिहरूको विरुद्ध वर्तमान अन्धकारको संसारिक शासकहरूको विरुद्ध स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूको आत्मिक सेनाहरूको विरुद्ध हो यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सका र सबै काम गरेर खडा हुन सक्ने हौ यहाँनिर
परमेश्वर को सब तैयार मुनि संपूर्ण हाथ हथियार को विषय में वर्णन कर हमी सबजना एउटा आत्मिक युद्ध में क्योंकि आत्मिक दुनिया चाहिँ यो स्वाभाविक दुनिया भन्दा पनि अझै रियल छ र सबैभन्दा पहिला सम्पूर्ण घटनाहरू लडाईहरू आत्मिक क्षेत्रमा हुन्छ त्यहाँदेखि मात्र हामी यो स्वाभाविक हाम्रो नेचुरल वर्ल्डमा हामी त्यसको रिजल्ट आउटकमहरू हामी देख्छौँ त्यसले गर्दाखेरि चाहिँ अब यो आत्मिकी क्षेत्रमा जब तपाईँहरू म ख्रिस परमेश्वरको राज्यभित्र उहाँको सन्तान भएर हुर्केर उहाँको सेनाको रूपमा आफू तयार हुन्छ केवल त्यहाँनिर एउटा नानी जस्तो भएर बसेको हुँदैनौँ हामी है हामी यो गेटहरू छिर्दै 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 आएकोले गर्दा अब हामी निकै परिपक्व पुरै सिद्ध भएको हुँदैन तर परिपक्वतामा धेरै कुराहरू जान्ने धेरै भार उठाउन सक्ने बोझ उठाउन सक्ने जवाबदेही हुन सक्ने भइरहेको हुन्छ है तब चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ अब आत्मिक लडाइँमा हामी शत्रुहरूको हाम्रो त्यो आत्मिक शत्रुहरूको विरुद्ध परमेश्वरको सामर्थ शक्ति र अभिषेक र पवित्र आत्माको अभिषेकमा हामी परमेश्वरको तर्फबाट सेना भएर लडिरहेका हुन्छौँ र त्यसले गर्दाखेरि यो हर्स गेट चाहिँ एकदमै नितान्त आवश्यक हो हामी सबैजना एउटा एकदमै तयार भएर सिपाही जस्तो भएर परमेश्वरको राज्यभित्र उहाँको राज्यलाई वृद्धि गर्नेमा योगदान दिन सक्ने एउटा सेनाको रूपमा आफू तयार भएर अगाडि बढ्नुपर्ने आवश्यकता यहाँनिर देखाउँदछ दुःखको कुरा चाहिँ हुन्छ जब हामी यदि जब हाम्रो जीवनमा हामी प्रभुको राज्यमा जन्म्यौँ जन्मेर हाम्रो पालन पोषण हुर्काई सही तरिकाले भएन अन्तिममा तालिम राम्रोसितले भएन भने चाहिँ हामी सायद एउटा असल सिपाही जस्तो सेना जस्तो परमेश्वरको सिमानालाई राज्यलाई बढाउन सकिरहेको हुँदैनौँ अनि त्यति बेला हाम्रो सायद हाम्रो जीवनमा हामी बाँच्छौँ हामीले उद्धार पाउँछौँ तर फल फलाउन सकिरहेका हुँदैनौँ तर प्रभुले यो दसवटा जुन गेटहरू चाहिँ यसै कारणले उहाँले देखाउनु भएको यो सबै गेटहरू चाहिँ हामीले कसरी गर्नुपर्ने के हो यसको अर्थ के हो हाम्रो व्यक्तिगत जीवनमा यसले हामीलाई के सिकाउँदैछ किनभने यो डल्लै ढाँचा यो डिजाइन जो छ यो चाहिँ परमेश्वरबाट आएको डिजाइन हो यो उहाँको ब्लू प्रिन्ट हो र यसको पछाडिको अर्थ नि यो हो हाम्रो आत्मिक हाम्रो इसाई जीवनको जब सुरु गरेदेखि कसरी बढ्दै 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 गएर अन्तिममा घोडा गेटमा या अश्व गेटमा आइपुग्दाखेरि हामी एकदमै उहाँको तालिम प्राप्त भएको तयारी एउटा एकदम अनुशासित सिपाहीको रूपमा आफूलाई तयार गरेर परमेश्वरको राज्यभित्र अब काम गर्न सक्ने भइसकेको हुनुपर्दछ अनि यसरी नै अब हामी सबैजना जब त्यो सिपाही हुन्छ अनि हामी सबैजना परमेश्वरको दागबारीमा है उहाँको राज्यमा यो पृथ्वीमा उहाँको तर्फबाट हामी सिपाही भएर एकदमै इङ्गेज भएर हाम्रो जीवन परमेश्वरमा समर्पण भएर हामी लडिरहेका हुन्छौँ है हाम्रो लडाइँ माघि हामीले सुनिहाल्यौँ रगत र मासुको होइन आत्मिक शक्तिहरूको विरुद्ध हो अनि हाम्रो मेन लडाइँ के हो भन्दा हामी कुनै जातिको बिच जातको कुनै अरूका धर्मको विषयमा लडाइँ होइन तर हाम्रो मानिसहरू जसलाई अन्धकारको शक्तिले बन्धनमा पारेर राखेको छ उनीहरूलाई एकदमै अन्धाधुन्धामा थाहै नपाई नरकमा लगिरहेको छ ती व्यक्तिहरूलाई अन्धकारको शक्तिबाट छुटाएर त्यो छाउनीबाट तिनीहरूलाई निकालेर ल्याएर स्वतन्त्र गराएर उनीहरूलाई तयार गरेर परमेश्वरको राज्यभित्र अरू अझै थप सेनाको रूपमा तयार गरेर प्रभुको राज्यमा काम गर्ने व्यक्तिहरू तयार गर्ने हाम्रो त्यो मिसन हो त्यसले गर्दाखेरि प्रभुले हामीलाई घोडा जस्तो एकदमै लड्न सक्ने तयार गराउन चाहनुहुन्छ अब यहाँसम्म चाहिँ अब यो अहिलेसम्मको यो आठ गेटसम्म चाहिँ वर्तमान हाम्रो जीवनभित्र चलिरहने हाम्रो जीवनको यो अहिलेको वर्तमान हाम्रो इसाई जीवनभित्र आधारित अनि हुँदछ तर यो बाँकी दुईवटा जुन गेट छ नौ र दसको पूर्वी गेट र निरीक्षण गेट भनेको छ यो दुईवटा गेट चाहिँ अब भविष्यमा हुने कुराहरू हुन् र अब हामी नौ गेट पूर्वी गेटको विषयमा नेहेमिया तिन अध्यायको 29 पदमा यहाँनिर लेखेको छ यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु तिनीहरूको छेउमा एमेरका छोरा सादोकले आफ्नो घरको सामुने मर्मत गरे तिनको छेउमा पूर्व ढोकाका द्वारपाल सकान्याका छोरा समायले मर्मत गरे अब यो पूर्वी गेट है यो चाहिँ जैतुनको पर्वतको ठिक अपोजिटपट्टि छ है ठिक त्यसको विपरीत दिशामा छ र यो पूर्वी गेट चाहिँ सबैभन्दा महत्त्वपूर्ण गेट है यरुसलेममा सबैभन्दा महत्त्वपूर्ण गेट जहाँबाट चाहिँ छिरेर
त्यो खास मन्दिरको त्यो कोर्टको अगाडि मन्दिरको त्यो बाहिरी ढोकाको अगाडि मान्छे त्यहाँ आइपुग्दछ र यो पूर्वी गेटमा चाहिँ अब यो चाहिँ भविष्यमा हुने कुराहरू त्यहाँनिर बताएको छ अनि विशेष गरी इजिकियलको 44:1-2 म तपाईँलाई 1, 2, 3 तपाईँहरूको विषयमा पढ्न चाहन्छु यो पूर्वी गेटको विषयमा इजिकियल 44:1-3 यसरी अगमवक्ता इजिकियललाई परमेश्वरले यसरी दर्शन दिएर भन्नुभएको छ यहाँनिर तब ती मानिसहरूले मलाई फेरि पूर्वपट्टि फर्केको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याए र त्यो बन्द थियो परमप्रभुले मलाई भन्नुभयो यो ढोका बन्दै रहनुपर्छ त्यो खोल्नु हुँदैन त्यहाँबाट कोही पनि पस्न पाउने छैन यो बन्द रहनुपर्छ किनभने परमप्रभु इजरायलका परमेश्वर त्यसबाट प्रवेश गर्नुभएको छ राजकुमार आफै मात्र परमप्रभुको उपस्थितिमा खानालाई ढोकाभित्र पस्न सक्छ तिनी ढोकाको दलानबाट भित्र बाहिर जानुपर्छ अब यहाँनिर यो जुन ढोका यहाँनिर भनेको छ यो चाहिँ इजिकिललाई अगमवक्तालाई पनि यो कुरा यहाँ दर्शनमा बताएको छ इभन यो ढोका चाहिँ अहिले पनि के छ बन्द छ है यो ढोका चाहिँ एकदमै बन्द गरेर राखेको छ अनि यो चाहिँ के हुन्छ भन्दाखेरि जब यो कति बेला खोलिन्छ भन्दाखेरि जब तपाईँले जकारियाको पुस्तक 14 म तपाईँको बिचमा यो पढ्न चाहन्छु जकारिया 14:4 यसरी लेखेको छ यो अहिले यो ढोका बन्द छ तर यो ढोका चाहिँ जब जकारिया 14:4 यसरी भनेको छ त्यस दिन उहाँका खुट्टाले यरुसलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछ अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बिचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्टिनेछ अनि जब प्रभु येशु ख्रिस्ट दोस्रो आगमनमा आउनुहुँदाखेरि है यो चाहिँ जब यो पृथ्वीमा आउनुहुँदाखेरि उहाँले आफ्नो पाउ है उहाँले आफ्नो पाउ चाहिँ कहाँ राख्नुहुन्छ माउन्ट ओलिभ या जैतुनको पर्वतमा उहाँले आफ्नो पाइला टेक्नुहुन्छ त्यही ठाउँबाट उहाँ स्वर्गहरू हुनुभएको त्यहीँनिर उहाँ आउनुहुन्छ र त्यहाँबाट चाहिँ उहाँ यरुसलेम प्रवेश गर्दाखेरि चाहिँ यो भनेको छ कि यो पूर्वी गेटबाट चाहिँ उहाँ भित्र यरुसलेम प्रवेश गर्नुहुन्छ अनि यो पूर्वी गेटले चाहिँ अब के भनेको छ भने उहाँको दोस्रो आगमनको विषयमा हामीले आशा गरेर बस्ने एउटा त्यो महिमित आशा हो है अनि यहाँसम्म कि 2 तिमोथी 4:8 त यो पनि भनेको छ जसले उहाँको प्रतीक्षा गरेर बस्छ तिनीहरूको लागि पनि इनाम छ अनि जसले उहाँलाई प्रतीक्षा गरिरहन्छ तिनीहरूलाई तिनीहरूले उहाँलाई भेट्नेछन् अनि त्यसै कारणले गर्दा योग चाहिँ एकदमै हामी यसले हामीलाई के हुन्छ भने सान्त्वना पाउँदछ है चाहे आज न्युक्लियर बम्सहरू होस् संसारमा लडाइँ होस् आर्थिक व्यवस्था जेसुकै होस् कोभिड जस्तो पेन्डेमिक जेसुकै होस् तर हामीलाई यो कुरा थाहा छ परमेश्वरको वचन यो सधैँ बढ्ने होइन तर अनन्तको योजना चाहिँ के छ भन्दा एक दिन प्रभु येशु यो पृथ्वीमा फेरि फर्केर आउँदै हुनुहुन्छ अनि उहाँ आउनुभएको अबको चोटि जब आउँदै हुनुहुन्छ भने उहाँ के कसरी आउँदै हुनुहुन्छ भने त्यति बेला चाहिँ उहाँ चाहिँ एउटा थुमा जस्तो भएर आउनुहुन्न अब यो पालि चाहिँ उहाँ चाहिँ यहुदाको सिंह जस्तो उहाँले आफ्नो 1,000 राज्य स्थापित गर्नको लागि आउनुहुनेछ अनि त्यति बेला यो जब उहाँले आफ्नो 1,000 राज्य स्थापित गर्नुहुनेछ त्यो बेला के हुन्छ भन्दाखेरि यो संसार सबै परमेश्वरको महिमाले ढाकेको हुन्छ उहाँले जुन पहिलाको जुन सोच गर्नुभएको थियो दर्शन राख्नुभएको थियो कि संसारमा एकदमै बिना रोगको मान्छेहरू एकदमै असल सोच विचार भएको राम्रो एउटा सोच त्यसको एउटा प्रिभ्यू जस्तो त्यो कुराहरू हामी त्यति बेला देख्न पाउँछौँ किनभने ख्रिस्ट येशु आफै यरुसलेममा आएर चाहिँ उहाँले 1,000 राज्य स्थापना गर्नुहुन्छ अनि त्यो बेला उहाँले नै यो संसारभरि राज गर्नुहुनेछ अनि त्यति बेला बाइबलमा यो कुरा धेरैचोटि यशयामा धेरैचोटि वर्णन गरेको छ कि एउटा सानो गोमन सापको कुर्बित सानो बालकले हात लगाउँछ र त्यसले त्यसलाई त्यो नान बालकलाई हानि गर्ने छैन किनभने अनि एउटा सिंह र एउटा बाघ गाईको बाछा या मृगको पाठो सँगै घाँस खानेछ है पराल खानेछ अनि एकअर्कालाई हानि गर्ने छैन किनभने सम्पूर्ण परमेश्वर संसारमा परमेश्वरको महिमाले ढाकेको हुन्छ अनि यो जुन पूर्वी गेटको जुन कुरा छ अहिले बन्द छ तर जब परमेश्वरको दोस्रो आगमन हुन्छ
त्यति बेला यो पूर्वी ढोका खुलेर उहाँ चाहिँ यो गेटबाट चाहिँ यरुसलेममा आफ्नो राज्य स्थापित गर्नको लागि प्रवेश गर्नुहुनेछ। अनि यो चाहिँ अब हाम्रो लागि एउटा महिमित आशा हो। अनि अरू कुरा चाहिँ हामीलाई थाहा छ कि जब ख्रिस्ट येशूको दोस्रो आगमन जैतुनको पर्वतमा पहिला टेक्नुभन्दा 7 वर्ष अगाडि, त्यो 7 सालको सङ्कटभन्दा अगाडि नै हामी मण्डलीलाई के गर्छ, उठाएर परमेश्वरलाई ऱ्याप्चरमा हामी भाग लिएर, अनि तर त्यो गरी जब ऱ्याप्चर हुने बेला चाहिँ ख्रिस्ट येशु प्रभु पृथ्वीमा पाइला टेक्नुहुन्न, पृथ्वीमा आउनुहुन्न, उहाँ केवल बादलसम्म मात्रै आउनुहुन्छ। र बादलमा अनि हामी जति ज्यादा क्रिसमा पहिल्यै प्रभुमा सुति गएकाहरू, प्रभुमा विश्वास गरेर सुतेकाहरू, तिनीहरू चाहिँ परमेश्वरले पुनरुत्थान गर्नुहुनेछ र तिनीहरूको आत्मालाई प्रभुले बादलमा ल्याएर आएर तिनीहरूको शरीर यहाँबाट उठाएर अनि त्यहाँनिर एउटा महिमित शरीर प्रभुले तिनीहरूलाई दिनुहुनेछ। अनि हामी त्यहाँदेखि हामी जतिजना जिउँदो अनि उहाँलाई पर्खिरहेको, उहाँको त्यो ऱ्याप्चरको दिनलाई पनि हामीले जब आशा गरेर पर्खिरहेको हुन्छौँ, तब हामी सबैजना पनि आँखाको एक निमेषमा परिवर्तन हुन्छौँ अनि हाम्रो जीवन एकदमै शरीर सबै महिमित शरीरबाट हामी सिधै बादलमा हाम्रो प्रभुलाई भेट्न जानेछौँ। अनि त्यस कारणले गर्दा प्रभुले भन्नुभएको छ यहोन्ना 14:1-2 अब तिमीहरूको हृदय विचलित नहौ है, तिमीहरू ममा विश्वास गरा भनेर उहाँले भन्नुभएको छ। किनभने उहाँले भन्नुभयो उहाँको पिताकोमा थुप्रै बस्ने ठाउँहरू छ र उहाँ अघि गएर हाम्रो लागि जग्गा तयार गरिरहनु भएको छ र एक दिन उहाँलाई हामी फेरि उहाँ हामीलाई लिनका लागि बादलमा आउँदै हुनुहुन्छ। र हामी योभन्दा अगाडि सिपाही भएर काम गर्नुपर्ने कारण के हो भन्दाखेरि, जब हामी एकदमै आफूलाई डिसिप्लिन गरेर अब यो 70-80 वर्षको जीवन, छोटो जीवन संसारमा नबिताएर संसारको कुराहरू जो क्षणिक छ, जो बितिजानेछ, जसको कुनै अन्त केही सधैँ स्थिर छैन, त्यस्तो पछि नलागेर अनन्तको जुन परमेश्वरको योजना, परमेश्वरको इच्छामा आफूलाई आफू असिद्ध भए तापनि तर परमेश्वरमा समर्पण गरेर परमेश्वरको वचनको गाइडलाइन्सको आधारमा पवित्र आत्माको अभिषेकमा जब आफूलाई आफू सेनाको रूपमा प्रस्तुत गरेर हामी भार लिएर काम गर्न थाल्छौँ, तब के हुन्छ भन्दाखेरि अब हामी त्यहाँदेखि मेलोमा हामी सबैजना रणभूमिमा ब्याटल फिल्डमा एकदमै सबैजना सक्रिय रूपमा प्यासिभ होइन एक्टिभली काम गरिरहेका हुन्छौँ। अनि जब परमेश्वर ऱ्याप्चरको समयमा बादलमा लिएर आउँछ त्यहाँदेखि हामी यहाँदेखि के गर्छौँ, त्यो 7 सालको महासङ्कटको समय आउनुभन्दा अगाडि, किनकि थेस्लोनीको पुस्तकमा लेखेको छ कि परमेश्वरले मण्डलीलाई चाहिँ द रेथको लागि, परमेश्वरको त्यो क्रोधको लागि उहाँले राख्नु भएको छैन, उहाँको सन्तानहरूलाई, उहाँको नानीहरूलाई त्यो क्रोधको दिनदेखि अगाडि नै दुनियाँ संसारबाट उहाँले उठाउनुहुनेछ भनेर भनेको छ। अनि अर्को थेस्लोनीको भागमा अर्को यो पनि भनेको छ कि त्यो रेस्ट्रेनर उहाँ त्यो एन्टिक्राइस्ट जुन छ त्यो चाहिँ आज दुनियाँमा प्रकट हुन सकेको छैन, किनकि त्यसलाई उसलाई रोकिराख्ने जुन शक्ति अझैसम्म संसारमा छ, अनि त्यो रोकिराख्ने उसलाई रोक्ने शक्ति चाहिँ को हो भन्दा पवित्र आत्मा परमेश्वर र हामी जति विश्वासी जोभित्र पवित्र आत्मा परमेश्वरले भरेर काम गरिरहेको छ, यी शक्तिले चाहिँ आज एन्टिक्राइस्टलाई ओपनली संसारमा प्रकट हुन दिएको छैन। तर एक दिन यो ऱ्याप्चर भएर जब पवित्र आत्माले मण्डलीलाई उठाएर लानुहुन्छ अनि बादलमा प्रभु लिन आउनुहुन्छ, त्यहाँदेखि मात्र एन्टिक्राइस्ट चाहिँ संसारभित्र एकदमै खुल्ला रूपमा आउनेछ। अनि यो चाहिँ अब ऱ्याप्चर भएर हामी गएपछि अनि माथि 7 सालको माथि समयमा हामी माथि स्वर्गमा परमेश्वरसँग हुनेछौँ अनि यहाँ पृथ्वीमा 7 सालको महासङ्कट हुनेछ। त्यहाँदेखि उता परमेश्वरको दोस्रो आगमन यो पृथ्वीमा हुनेछ र यहुदा 14 यो कुरा लेखेको छ, दोस्रो आगमनमा उहाँ आफै सेतो घोडामा अनि सन्त गणहरू जो ऱ्याप्चरमा उहाँसँग गएको छ तिनीहरूलाई सँगै लिएर उहाँ पृथ्वीमा आउनुहुन्छ। अनि जब उहाँ पृथ्वीमा आउनुहुन्छ जैतुनको पर्वतमा उहाँले पाइला टेक्नुहुन्छ, त्यहाँदेखि उहाँ यो पूर्वी ढोका भएर चाहिँ यरुसलेमभित्र छिर्नुहुन्छ। अनि त्यसले गर्दा यो हामी सबैजना यदि हामीले अहिलेदेखि नै आफूलाई तयार गरेर आफूलाई एउटा सिपाही जस्तो एकदम सेनाको रूपमा
लगनशील साथ एक्टिवली प्रभु को राज्य में काम करते हमी बैटल फील्ड में जति सक्दो मानिसहरु जो दुष्ट को छाउनी भित्र बंदी भएर बसेको छ तिनीहरुलाई हामी छुटाउँदै छुटाउँदै परमेश्वर फिर बादल में आउने त्यो कुरालाई पनि हामी पर्खिँदै ठूलो आशा को साथ जस्तै दुख कष्ट जति नै हामीले सहनु परे तापनि त्यो दिनलाई याद गर्दै त्यो महिमित आशालाई याद गर्दै आफूलाई सान्त्वना दिँदै प्रोत्साहन दिँदै अरु कसैले उत्साह नदिए तापनि आफैले आफूलाई पनि यो वचनद्वारा पवित्र आत्माले जब हामीसँग बोल्नुहुन्छ हामी उत्साहित भएर यो काम गर्दै रह्यो भने हामी सबैजना उहाँसँग गएर फेरि आएर यो पूर्वी गेटमा उहाँ सँगसँगै यरुशलेमभित्र हामी पनि छिर्नेछौँ। अब त्यहाँदेखि उता अन्तिम गेट जो चाहिँ निरीक्षण गेट भनेको छ नेहेमिया 3:31 पदमा त्यहाँनिर लेखेको छ है। अब यो चाहिँ अन्तिमको गेट निरीक्षण ढोका भनेर भनेको छ। अनि यो अन्तिमको यो निरीक्षण ढोका चाहिँ के हो भन्दा राजा दाउदले इवन अरू राजाहरूले पनि त्यो गेटदेखि बाहिर उनीहरूले सेनाहरूको इन्सपेक्सन या निरीक्षण गर्ने गर्थ्यो। इवन कतिलाई इनाम दिनु छ भने त्यहाँनिर उनीहरूलाई इनामहरू दिने गर्थ्यो। कतिले वीरता लडाइँमा वीरता देखाएको कारणले गर्दा जे जे पुरस्कारहरू दिनुपर्ने थियो त्यहाँनिर तिनीहरूलाई दिने गर्थ्यो। र यो निरीक्षण गेट चाहिँ के हो भन्दाखेरि वास्तवमा हामी सबैजना पनि एक दिन ऱ्याप्चर भएर हामी गइसकेपछि ख्रिस्टको त्यो बीमा सिंहासनको अगाडि 2 कोरिन्थी 5:10 लेखिएको छ हामी सबैजनाको इन्साफ हुन्छ। अनि त्यो इन्साफ चाहिँ स्वर्ग र नरकको लागि होइन, नरक जानको लागि होइन, तर त्यो इन्साफ चाहिँ के हो भन्दा कसले आज यो पृथ्वीमा बस्दाखेरि कति धेरै प्रभुको राज्यको लागि समर्पित भएर पुरै आफूलाई सरेन्डर गरेर लगनशील भएर साँच्चै नै एउटा पक्का अनुशासित सिपाहीको रूपमा उहाँको लागि आफ्नो जीवन अर्पण गरेर खटेको छ त्यो अनुसार त्यो व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ इनाम दिनुहुन्छ मुकुट पहिराउनुहुन्छ है। अनि पौल पेरिटले यो कुराहरू कोरन्थीको पुस्तक 1 कोरन्थी 3:10-15 एकदमै स्पष्ट रूपमा यसरी लेखेको छ कि 1 कोरन्थी 3:10-15 यसरी लेखेको छ, म पढेर सुनाउनेछु है। 3:10-15 हामी पढ्न गइरहेको छौँ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ त्यसमाथि बनाउँदै जाने हरेक मानिसहरूले कसरी बनाउँदछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ त्यो येशु ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुन्छ, किनकि न्यायको दिन त्यो खुलस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गरिनेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ, तर त्यो आफू चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। अब यो चाहिँ के हो भन्दाखेरि हामी सबैजनालाई अब परमेश्वरको राज्यभित्र काम गर्नको लागि बोलाएको छ। अनि हामी प्रायः सहित धेरैजना है प्रभुको राज्यमा काम गरिरहेको छ, खटिरहेको छ। कतिजनाले एकदमै बिना कुनै कन्डिसन कुनै स्वार्थविहीन सबै जीवन नै प्रभुको राज्यमा काम गरेर सहित पनि हुन गएको छ है। कतिले आफ्नो घर जग्गा जमिन सबै छोडेको छ र कतिले प्रभुको राज्यमा विश्वास गर्यो त्यहाँदेखि उनीहरू त्यति एक्टिभली कसैले नरुकाएको कारणले गर्दा या त्यो बोझ उनीहरूले थाहा नपाएको कारणले गर्दा एक्टिभली उनीहरूले एउटा इसाई जीवन कतिले जिउन सकिरहेको हुँदैन। तर प्रत्येक इसाईहरू प्रत्येक प्रभुको छोराछोरीहरू एक दिन बीमा सिंहासनको अगाडि परमेश्वरले हाम्रो जीवनकालभरिमा हामीले गरेको सबै कुराहरू हाम्रो सेवकाईहरू हाम्रो प्रार्थना हामीले दिएको हाम्रो सबै कुराहरूको परमेश्वरले आगोद्वारा जाँच्नुहुनेछ यहाँ पौल पेरिटले भन्दछ। अनि त्यति बेला जसले चाहिँ निस्वार्थ साथ सही अभिप्रायलाई परमेश्वरलाई प्रेम गरेर उहाँले हामीलाई दिनुभएको उद्धार मुक्ति पाप क्षमाप्रति कृतज्ञ भएर धन्यवादी भएर हामीले जीवनमा जुन सेवा उहाँको राज्यमा योगदान गरेको हुन्छ आफ्नो
जीवन दिएको हुन्छ ती व्यक्तिहरूको त्यो सबै आगोबाट जाँचेर जाँदा तिनीहरू डर्दैन अनि तिनीहरूको निम्ति चाहिँ परमेश्वरले तिनीहरूलाई पुरस्कार या इनाम अनि मुकुटहरू पहिराउनुहुनेछ अनि यसले गर्दाखेरि यहाँनिर हामीले थाहा गर्नु पऱ्यो कतिजनाले सायद जीवनभर खटेर अन्तिममा गएर त्यसको डल्लै काम चाहिँ आगोले भस्म भइदियो भने बाइबलमा यो कुरा अघि कोरिन्थीको पुस्तकमा भनेको छ उसको आत्मा प्रभुलाई विश्वास गरेको कारणले गर्दा उसले मुक्ति पाउँछ उद्धार पाउँछ तर उसले जीवनभरि गरेको सबै कामहरू चाहिँ उसले त्यो सही तरिकाले गरेको छैन र सही अभिप्रायले गरेको छैन भने तिनीहरू चाहिँ सबै आगोद्वारा भस्म गरिन्छ भनेर भनेको छ अनि त्यो इन्साफ एक दिन परमेश्वरको अगाडि भीमा सिंहासनको अगाडि गरिन्छ अनि त्यो चाहिँ नरक जानको लागि होइन त्यो नरकको जुन सिंहा इन्साफ हुन्छ त्यो चाहिँ अन्तिममा त्योभन्दा पनि हजार सालपछि सेतो सिंहासनको अगाडि हुने इन्साफलाई चाहिँ स्वर्ग र नरक जाने इन्साफ हुन्छ तर यो जुन इन्साफ छ दोस्रो कोरन्ती पाँच अध्यायको दस पदमा पहिलो कोरन्ती तिन अध्यायको दसदेखि त्यो पन्ध्र पदमा जुन व्याख्या गरेको छ इन्साफको कुरा गरेको छ त्यो चाहिँ कस्तो इन्साफ हो भन्दा हामी बाँचेका व्यक्तिहरू उद्धार पाएकाहरू विश्वासीहरू तर जब परमेश्वरको अगाडि उभिँदाखेरि हाम्रो सेवाकै हाम्रो प्रार्थना हामीले परमेश्वरको राज्यमा गरेको सबै कुराहरू इन्स्पेक्सन हुन्छ त्यसको निरीक्षण हुन्छ त्यसको जाँच हुन्छ त्यसलाई आगोद्वारा जाँचिन्छ अनि जसको कुरा चाहिँ त्यस रहन्छ जसले भित्रबाट कृतज्ञ ज्ञापन गरेर धन्यवादको साथ प्रभुलाई प्रेम गरेर हामीले सेवा दिएको हुन्छ योगदान दिएको हुन्छ बलिदान गरेको हुन्छ ती सबैजनालाई परमेश्वरले इनाम दिनुहुन्छ अनि मुकुट पहिराउनुहुन्छ र यो चाहिँ अनि ज जसले जुन जुन तरिकाको मुकुटहरू हामीले पाउँछ त्यही आदरमा जब प्रभु आफ्नो राज्य स्थापित गर्नुहुन्छ हजार सालको त्यो स्तरमा उहाँसँग त्यही स्तरमा रहेर राज्य गर्ने अधिकार पनि परमेश्वरले दिनुहुन्छ र त्यो गरी हामी सायद हामीले उद्धार त पाए पाउँछौँ अनि कतिले हामीले सोच्छ प्रभुमा विश्वास गरेर उद्धार पायो र स्वर्ग पुग्यौँ भइहाल्यो नि भन्ने त हामीलाई एक किसिमको मनमा सोच हुन्छ तर त्यो दिन जब हाम्रो अगाडि आउँछ त्यति बेला निश्चय पनि हामीलाई मनमा सोच पक्का हुन्छ मैले त्यति बेला यसरी नगरेर पक्का सही अभिप्रायले गरेको बाजो यस्तो हुने थियो भने पक्का हुन्छ त्यसले गर्दाखेरि यस्तो नहोस् कि हाम्रो सबै कामहरू सबै जलाएर एक किसिमको लाजमा पर्ने त्यस्तो अवस्था नहोस् है सारा जीवनभर हामीले खटेको कुराहरू निश्चय प्रभुलाई महिमा पुगेको होस् आदर पुगेको होस् प्रेमपूर्वक उहाँलाई महिमाको रूपमा हामीले गरेको हुन् र अनि हामी जतिजनाले आज खटिरहेको छ योगदान दिइरहेको छ बलिदान गरेर आफ्नो कामहरू गरिरहेको छ कसैलाई देखाउनको लागि होइन कम्पिटिसनमा हामीले गरेको छैन प्रभुलाई माया गरेर हामीले गरेका छौँ उहाँप्रति धन्यवादी भएर गरेको छ भने निश्चय त्यो दिन तपाईँ मैले त्यो निरीक्षण गेटमा जब हाम्रो न्याय हुँदाखेरि हामी सबैले उद्धारमा त्यो होइन मुकुट पाएर उहाँसँग राज्य गर्ने अधिकार पनि परमेश्वरले दिनुहुनेछ र प्रभुलाई धन्यवाद होस् यो सबै कुराहरू प्रभुले क्रमशै हामीलाई दसवटा यो गेटहरूद्वारा प्रभुले बताउनु भएको छ पहिला भेरा गेट जहाँबाट विश्वासी हामी बन्छौँ प्रभुद्वारा दोस्रो माछा गेट के विश्वासी भइसकेपछि हामी सबैजना मानिसहरूको जालरी बन्नै पर्छ सुसमाचार प्रचार गर्ने तेस्रोमा त्यहाँनिर के भनेको छ भन्दाखेरि पुरानो गेट यो चाहिँ अब नयाँ गेट पनि भन्छ त्यसलाई के भनेको भन्दा सबै पुरानो जगहरू ढालेर नयाँ जग निर्माण गर्ने कुराहरू त्यहाँनिर बताउँदछ अनि त्यहाँदेखि चौथो गेटमा के भनेको छ बेसीको गेट वा भ्याली गेट भनेको छ जब हाम्रो जीवनमा जब हामी जग बसेर स्थिर रहन थाल्छ तब हामीलाई विभिन्न हामीलाई ढाल्नका लागि कतिचोटि हामीलाई टेस्टहरू ट्रायल्सहरू जाँचहरू विभिन्न कुरा भएर हामी जान्छौँ अनि त्यसलाई भ्याली गेट जर्नी भन्छ त्यहाँदेखि पाँचौँमा के भनेको छ फोर गेट भनेको छ डङ गेट जब हामी त्यो आफ्नो जग निर्माण गरेर हामी एकदमै विभिन्न किसिमको परिस्थिति कहिले अप कबिला डाउन टेस्ट ट्रायल्सहरू सबै पार गर्दै आगोद्वारा हामी जब अगाडि बढ्छौँ हामी भित्र थुप्रो फोहोरहरू थुप्रो कुराहरू हामी भेटाउँछौँ है सायद हाम्रो लोभ लालच आरिस जे पनि हुनसक्छ विभिन्न किसिमको बन्धनहरू नराम्रो आदतहरू कमजोरी पक्षहरू त्यो सबै हामी त्यो के गर्छौँ फोर गेटबाट हामी बाहिर फाल्छौँ त्यहाँदेखि हामीलाई अब त्यो सबै कुरा फालिसकेपछि छेटौँमा के भनेको छ
फाउन्टेन गेट जुन चाहिँ फोहरा फाटक पनि भनेको छ, त्यो चाहिँ के हो, पवित्र आत्माले भरिने अनि पवित्र आत्माको सामर्थ पाएर उहाँको वरदान पाएर हामी पहिला यरुसलेम यहुदा समारिया र जगतको अन्तसम्म हामी के हुनुपर्ने गवाही बन्नुपर्ने कुराहरू हामीलाई देखाउँदछ। त्यहाँदेखि जब पवित्र आत्माले भरिसकेपछि अब सातौँमा चाहिँ के भनेको छ भने पानी गेट जो चाहिँ परमेश्वरको वचन अनि परमेश्वरको वचनद्वारा झन् एकदमै हामी भित्रबाट काँट छाँट हुँदै स्वतन्त्र हुँदै बलियो हुँदै मार्गदर्शन हुँदै आफूलाई पनि हेर्ने अनि अगाडि हिँड्ने बाटोहरू पनि अनि पवित्र आत्माले त्यो वचनद्वारा हामीलाई थुप्रै कुराहरू उहाँले सिकाउँदै लानुहुन्छ। अनि यो सबै पवित्र आत्मा मैला फालेर पवित्र आत्माले अप्ठ्यारो परिस्थितिमा पनि हामी स्थिर भएर आएर त्यहाँदेखि मैलाहरू सबै फालेर पवित्र आत्माले भरेर त्यहाँदेखि वचनले पनि पुरा भित्रबाट भरेर पुरा प्रकाशहरू पाएर त्यहाँदेखि हामी के हुन्छौँ एउटा असल सेना भएर प्रभुको राज्यमा योगदान दिने बन्छौँ। अनि हर्स गेट आठौँमा त्यसलाई घोडा या अश्व गेट भनेको अब हामी के हुन्छौँ उहाँको राज्यको तर्फबाट शत्रुको छाउनीलाई परास्त गर्ने एउटा सेना सक्षम सेना भएर हामी आउँछौँ। अनि जसरी जीवनको अन्तिमसम्म अनन्तलाई ध्यानमा राखेर संसारको कुरामा नभुलेर एउटा साँच्चै नै आफूलाई परमेश्वरको सेनाको रूपमा तयार मात्रै होइन प्रस्तुत गर्दै जीवनभर त्यसरी रह्यो भने एक दिन परमेश्वर के हुन्छ हामीलाई बादलमा लिन आउँछ। अनि हामी बादलमा गएर हाम्रो के हुन्छ त्यहाँदेखि पछि प्रभुसँग दोस्रो आगमनमा हामी फर्केर आउँछौँ। त्यो नौ गेट जसलाई चाहिँ पूर्वी गेट भन्छ हामी पनि त्यो प्रभु सँगसँगै पूर्वी गेटबाट यरुसलेमभित्र हामी छिर्छौँ। त्यो चाहिँ त्यति बेला प्रभुसँग राज्य स्थापना गर्नको लागि हामी आइरहेको हुन्छौँ। अनि अन्तिममा दसौँ गेटमा निरीक्षण गेट पनि भनेको छ कि जीवनकालभरि हामी त्यसरी खारेर पुरा बनेर एउटा असल सेनाको रूपमा गरेको सबै कामहरू एक दिन परमेश्वरको अगाडि जाँच हुन्छ नै हुन्छ, आगोद्वारा जाँचिन्छ। जसको काम रहन्छ त्यसले इनाम पाउँछ, मुकुट पाउँछ। अनि जुन स्तरको मुकुटहरू उसले पाउँछ प्रभुसँग हामी त्यो पूर्वी गेटबाट छिरेर प्रभुको राज्यभित्र राज्य स्थापित गरेपछि त्यही स्तरमा हामीले अधिकार प्राप्त गरेर उहाँसँग राज्य गर्नेछ। र परमेश्वरले तपाईँहरूलाई यो दसवटा ढोका यो डिजाइनद्वारा हाम्रो आत्मिकी जीवनको हाम्रो इसाई जीवनको यात्राको एउटा ब्लू प्रिन्ट दिनुभएको छ। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष गरून्। अब हामी घोडा गेटमा हामी सबैजना आइपुगेको हुन् आफूलाई त्यसरी घोडा त्यो सिपाही जस्तो तयार भएर प्रभुको आगमन अब एकदमै ऱ्याप्चर मण्डलीको ऱ्याप्चरको धेरै धेरै नजिक समय र हामी पुगेका छौँ। हामी सबैजना डेट तारिक थाहा नभए पनि त्यो कुरालाई इन्तजार गर्दै त्यो कुरालाई पर्खिँदै आफूलाई एउटा सेनाको रूपमा एकदम ब्याटल फिल्डमा हालेर धेरैभन्दा धेरै मान्छेलाई छुटाउँदै उहाँको त्यो प्रतीक्षा गर्दै हामी अगाडि बढौँ। र परमेश्वरले तपाईँहरूलाई निश्चय पनि आशिष गर्नुहुन्छ। र त्यहाँदेखि जब उहाँको भीमा सिंहासनको अगाडि पुग्दा तपाईँहरू मैले अनि तपाईँहरू सबैले ठुलोभन्दा ठुलो मुकुट पाएर उहाँसँग राज्य गर्ने अभिभार र भागीदार हुन सकेको होस्। र प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष गरून्। तपाईँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद, सहयोगको लागि धन्यवाद। परमेश्वरमा तपाईँहरू सधैँ यसरी अगाडि बढ्दै जानुहोस्। चाहे विभिन्न संसारमा जस्तो सुकै घटना होस् जे सुकै होस् हामीसँग त्यो महिमित आशा छ। हामी सेना हौँ, खट्नेछौँ, उहाँ हाम्रो कप्तान हो। एक दिन उहाँ हामीलाई बादलमा लिन आउँदैछ, तबसम्म हामी सबैजना अनन्तलाई ध्यानमा राखेर अगाडि खटिरहनेछौँ। र प्रभुले तपाईँलाई सधैँ सामर्थ्य तरिकाले आत्माले अभिषेक गरेर उहाँलाई वचनको प्रकाशहरू दिएर तपाईँलाई सधैँ सामर्थ्य तरिकाले चलाएर लाखौँ करोडौँ मान्छेलाई प्रभुको राज्यमा ल्याउने साधन प्रभुले तपाईँलाई बनाएको हुन्। प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ अब यो सबै कुराहरू अन्त गर्दैछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। विशेष गरी नेहेमिया 3:1-31 दसवटा यरुसलेमको ढोकाको जुन एउटा ब्लू प्रिन्ट तपाईँले दिनुभयो र त्यसको पछाडिको जुन तपाईँको मेन त्यो अर्थहरू तपाईँले जुन हामीलाई कसरी हाम्रो इसाई जीवन यो पृथ्वीमा हुँदाखेरि कुन तरिकाले जिएर कसरी तयार भएर तपाईँलाई पर्खिँदै सेवामा एक्टिभली काम गर्नुपर्ने कुराहरू जुन देखाउनु भएको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजना भ्युवर्सहरू छ सुनिरहनु भएको छ उहाँहरूलाई प्रशस्त आशीर्वाद दिनुहोस्। अनि केवल हामी यो सुन्ने मात्रै होइन यी कुराहरू हाम्रो जीवनमा पक्का
पक्का लगाएर अगाडि काम गराउँदै लानुमा हामीलाई सहायता गरिदिनुहोस्। प्रभुलाई धन्यवाद छ टिमको लागि, यो सबै सामग्री जो जसले साथ दिएर यो सामग्रीमा योगदान दिएको छ प्रत्येकलाई तपाईँले आशीर्वाद गरिदिनुहोस्। र जतिजनाले आज यहाँ सुनिरहेको छ प्रत्येकलाई तपाईँले आशिष गरेर तपाईँको राज्यमा अगाडि बढ्न त्यो जोस, त्यो बल, त्यो तागत, त्यो शक्ति अभिषेक निरन्तर दिइरहनुहोस्। धन्यवाद दिन्छौँ। सबै महिमा तपाईँलाई, आदर भक्ति प्रभु तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ। येशु प्रभुको नाउँमा आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरौँ। जय मसीह।